हेलो हाय नमस्ते ल आज चाहिँ स्पेशली हाम्रो पुलेउ छ। यो पुलेउ चाहिँ मैले कसरी बनाएको हो भने यसमा चाहिँ सुरुमा मैले यो क्यासिनोस बदम अनि तेजपत्ता अनि के लाउनु पर्छ त्यसमा है म के अरे त्यो सुकमेलहरू सबै मैले भिजाएर राखेको हुन्छु तातो पानीमा। मे लगभग लगभग आधी घन्टा जति मैले भिजाएर छोपेर राख्छु। त्यसपछि यो चामललाई चाहिँ मैले मजाले घिउमा फ्राई गर्छु अनि यो चामल चाहिँ रातो रातो भइसके पछाडि अनि यो क्यासिनोस या के छ किसमिसहरू सबै एका ठाउँ लगाएर अनि अघि राखेको त्यो तेजपत्ताको झोलहरू अनि के अरे सुकमेलको झोलहरू चाहिँ फेरि मैले राइस कुकरमा लगाएर बोइल गर्छु है यो खाना चाहिँ। अनि यो चाहिँ अचार भइहाल्यो हामी सबै तपाईँ हामीलाई थाहा छ काँक्रा अनि यो के भन्छ आलु आलु हरियो केराउ केराउ प्याज अनि त्यहाँबाट के अरे कालो खोर्सानी र मेथी खोर्सानी र मेथी मेथी फुर्याएको है अनि त्यस पछाडि लास्ट टाइममा हामीले तिल लगाएर छोप लगाएको अनि चाहिँ काउली भइहाल्यो सुँगुरको मासु यो जुस भइहाल्यो। लु अब चाहिँ हामी खान्छौँ है। खानुभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ भन्नु पर्यो तपाईँहरू इन्डियामा हुने नेपालमा हुने सबैलाई गुड नाइट। अब हाम्रो चाहिँ हिजो भन्दै हुन्थ्यो यतिखेर तपाईँहरू खाना खाने टाइम हो र भनेर एकजनाले कमेन्टमा लेख्नु भएको रहेछ। अब यो देश विदेश अनुसारको ठाउँ हुन्छ हजुर अब के गर्ने है अब यहाँ त यतिखेर खाना खाने टाइम हुन्छ अब हाम्रो यतिखेर खाना खाने टाइम भयो हजुरहरू उठेर अब कोही मुख धुन थाल्नु भएको छ होला कोही काममा कुद्नु थाल्नु भएको छ होला कोही सुतिराख्नु भएको छ नेपालतिर इन्डियातिर है त्यस्तै छ है रुल्सहरू। ल अब चाहिँ हामी खान्छौँ ल लु खाऊ कस्तो के भयो ल आज चाहिँ हाम्रो पुल्यौ अब मुखमा हाल्नु थालेपछि मुख चु कस्तो भएछ तिमीलाई म चाहिँ काउली चाहिँ एकदम ठुल्ठुलो लगाउँछु है ठुल्ठुलो लाउनुको म चाहिँ अर्कै हुन्छ खाउलो तिमी आउ तिमी त नुन उयो खाँदैन धेरै अमिलो तर पनि दामी नभने दामी भन्यो भने गर्नु ल पुलेर काउलीको ग्रेभी ग्रेभी दामी मिठो मिठो भएको खान्छ अचार है बस काउलीहरू खाऊ न हालेर त्यो त बिर्सिन्छ हो खानु खोइ किन म सबै हालेर तिमी खाऊ
कौले त त्यो खाबे ठिक हुन्छ नि हैन मसिनो काट्यो भने छिटो पाक्छ अनि काँचो काँचो खानु राम्रो हुन्छ खानु भन्दा नि धेरै भुइँमा झर्छ त हौ खानु भन्दा नि बढी भुइँमा झर्छ त काउले मासु पोल्यो ठिक्क भएछ घिउ पनि ठिक्क भएछ है यो भन्दा धेरै लाग्दा चिल्लो हुन्छ ठिक्क भएछ सबै कुरा पर्फेक्ट यो भन्दा धेरै लाग्दा यस्तो न्याक्क हुन्छ क्या किनभने अलरेडी यस्तो हुन्छ नि त चिल्लो भयो भने त त्यो पिसाउँछ चाउनीमा अलिअलि धनिया लगाउँदा मिठो हुन्थ्यो धनियाँ खाँदा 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 नाकै लगाइसकेछ अब कति खाने हो धनियाँ जेमा पनि त्यही भएर नलगाइ भनेको नौ धनियाँ छर्क्यो भने त दामी हुन्छ नि ल काउली यत्रो काउली त हेर्नु अनि उसले त खानु मान्दैन होइन म त काउली त बजाउने हो यो खानु बिर्स्यो होला यो कति खानु खाए त पुरै खानु भयो है मलाई चाहिँ भयो यो पुऱ्याउँछ कि खसीको मासुसँग कि चाहिँ सुँगुरोसँग मिल्ने दामी हुने कि है
आओ अमीर पीर मटको एकदम दामी भैस तीन मारे मारे जाऊ कुसुम मस कुछ भाई तर मान्छेको आफ्नो इच्छा हुन्छ के कपाल छोडेर खानु मन लागे खान्छ बान्नु मन लागे बान्छ है अब आफ्नो इच्छा हो भन्नु पनि हुन्न उसलाई किनभने उमेरेछ नि त रहर हुन्छ नि आफ्नो कपाल छोडेर खानु मन लाग्ने बानेर खानु मन लाग्ने हुन त हजुरहरूले सजेसन दिनुभएको छ खुसी कुरा हो त्यो तर पनि अब आफ्नो इच्छा मारेर चाहिँ गर्नु हुँदैन कि जब हामी खुसी छौँ भने अरू पनि खुसी हुनुपर्छ के उसको कुरामा चाहिँ जबरजस्ती गर्नु हुँदैन मेरो कुरा चाहिँ त्यो है लुगा भन्दै पो मलाई त मा आएको थियो ल हामीले चाहिँ टन्नै खाऊँ है आज पुल्यो हो मासु चाहिँ चिल्लो हुन्छ क्या सुँगुरको खान सकेन ल पुलाउ चाहिँ तिन धारा खाइसक्यो यो चाहिँ अब हामी खाने हो जुस चाहिँ आक्सीमा खान्छौँ ल साथीहरू अब चाहिँ हामी छुट्छौँ के कस्तो लाग्छ हजुरहरूलाई है प्रतिक्रिया दिनु प्रतिक्रिया दिनुहोला प्रतिक्रिया दिनुहोला हजुरहरूले दिइ पनि राख्नुभएको छ है धन्यवाद धन्यवाद कमेन्टमा धेरै बोल्नु हुँदैन भन्नुहुन्छ तर म चाहिँ बोल्ने चाहिँ मेरो यो क्यामरामा मात्रै होइन है फेरि अन क्या अफ क्यामरामा पनि बोल्ने चाहिँ यसरी नै हो है हाँस्ने बोल्ने खाने दुई दिनको जिन्दगी हो होइन आज हो कि भोलि हो के थाहा नराम्रो कसैलाई भन्नु हुँदैन अनि खसालेर कसैलाई बोल्नु हुँदैन त्यो आफ्नो ठाउँमा छ तर आफ्नो पारिवारिक कुरामा हाँसेर बसेर मिठो मानेर खाँदाखेरि कसैले कसैलाई चाहिँ ढा गर्नु चाहिँ मिल्दैन भन्न चाहन्छु है मेरो तर्फबाट चाहिँ मेरो आफ्नो पर्सनली फेरि कमेन्टमा ठोकिपाल्नुहुन्छ त तपाईँहरू पनि त्यसरी नै इन्जोय गरेर बाँच्नुहुन्छ कति बाँच्छौँ हामी अब धेरै बाँचेन अब यस्तो हुने बेला भइसक्यो खुसी भएर जिउनुपर्छ विदेशमा मान्छेलाई कति दुःख हुन्छ कति आपद विपद कस्तो हुन्छ तर त्यो आपद विपदले एक ठाउँ राख्ने अनि खुसी हुनु चाहिँ आफ्नो सिक्नुपर्छ है मैले उसलाई पनि प्रायः भन्छु सानसानो कुरामा आत्तिनु पनि हुँदैन सानसानो कुरा नभएको खण्डमा पनि अविला यस्तो यस्तो भन्नु पनि हुँदैन म चाहिँ त्यस्तो खालको छ मेरो चाहिँ अनि उसलाई पनि मैले सम्झाउँछु त्यो बिस्तारै हुँदै जान्छ प्रतिक्रिया हुँदै हुँदै जाने हो कि एकैचोटि हुनेवाला कुनै पनि चिज हुँदैन त्यही भएर चाहिँ म चाहिँ सानो कुरा पनि खुसी हुन्छु आफूले चाहेको कुरा पनि खुसी हुन्छु छैन भने पनि खुसी हुने मान्छे हो म चाहिँ मेरो सबैलाई प्रायः थाहा छ है त्यही भएर म चाहिँ खाँदा पनि हाँस्ने हो हिँड्दा पनि हाँस्ने हो काम जाँदा पनि हाँस्ने हो दुःख पाउँदा पनि हाँस्ने हो जस्तो पनि हाँस्ने खुसी भएर हाँस्ने ल साथीहरू अब चाहिँ हामी छुट्छौँ जो जोले हामीलाई कमेन्ट गर्नुभएको छ जो जसले अब हाम्रो थोप्राहरू देख्ने बित्तिकै मन पर्दैन डिसलाइक गर्नुहुन्छ अनि कमेन्ट पनि भिडियो नहेरिकन अनि सब्सक्राइब नगरिकन कमेन्ट गर्नु गर्नको लागि मात्रै भए पनि हजुरहरू हाम्रो च्यानलमा आउनुहुन्छ उहाँहरूलाई पनि हृदय हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ है किनभने तपाईँहरूले हामीलाई खोज्नुहुन्छ हाम्रो च्यानल नहेरे पनि यिनीहरूको थोप्रा चाहिँ यिनीहरूलाई चाहिँ छिटो कमेन्ट गरिहालौँ है ब्याड कमेन्ट भनेर जो सोचेर आउनुहुन्छ त्यो पनि ठुलो कुरा हुने हो कि नै मेहनत गरेर आउनुहुन्छ तपाईँहरूलाई पनि हृदयबाट धन्यवाद है किनभनेदेखि अब शेर्पा च्यानल भनेर खोज्नु पऱ्यो सब्सक्राइब नगरेर खोज्नु पऱ्यो सर्च गर्नु पऱ्यो मेहनत छ नि अनि कमेन्ट लेख्नु पऱ्यो कति बोलेको भन्नु पऱ्यो लेख्नु पऱ्यो शब्द शब्द छान्नु पऱ्यो दुःख छ तपाईँहरूलाई त्यसै कारणले तपाईँहरूले जो जस्तो सुकै हामीले ब्याड कमेन्ट गर्नु धेरै त छैन है तिन चारवटा मात्रै छ तर उहाँहरूलाई पनि हाम्रो हृदयबाट नै सम्मान छ खोजेर हेरिदिनु भएको छ सब्सक्राइब गर्नुभएको छैन खोजेर हेर्नुभएको छ कमेन्ट गर्नु हतार हतार पढ्नु हतार हतार हुनुहुन्छ हजुरहरू आत्तिनुहुन्छ आतेर गर्नु पनि राम्रो कुरा हो धन्यवाद हृदयबाट हामी दुईजनाको तर्फबाट ल अब चाहिँ हामी छुट्छौँ भुल त्रुटी गल्ती भयो न उसको कपाल चाहिँ यो के हो नभन्नु ल आज उसको चाहना के यो इच्छा बिचराले गरेको थिए फेरि यस्तो के हो कपाल बान भनेको त यसलाई त फेरि आफ्नो आफ्नो इच्छा हो के त्यही भएर चाहिँ म चाहिँ यो गर त्यो गर त्यस्तो किन उस्तो किन भन्दिनँ है किनभने मान्छेको आफ्नो ओपिनियन हुन्छ त्यही भएर कसैले कसैलाई भन्नु राम्रो हुन्न जस्तो लाग्छ त्यही भएर म उसलाई भन्दिनँ हजुरहरूले हामीले जो सजेसन दिनुभएको छ त्यसलाई हामी फलो गर्दै जानेछौँ ल अब चाहिँ डिसलाइक गर्ने सब्सक्राइब नगरिकन भिडियो अन गर्ने बित्तिकै कमेन्ट ब्याड कमेन्ट ठोक्ने सबैलाई हामी दुईजनाको तर्फ फेरि पनि नमस्कार गर्दै अब चाहिँ हामी छुट्न चाहन्छौँ गल्ती त्रुटी भुल भयो हामी दुईजनालाई क्षमा गर्नुहोस् भाइ एकछिन क्षमा गर्नुहोस् अब चाहिँ हामी भन्न चाहन्छौँ।